Good morning everyone once again, and कतिपछि vlog बनाउन लागेको after a long time, obviously because we are going somewhere. So आज हामी बीच जाँदैछु. यो समरको लगभग I think almost last हुन्छ होला यो हैन, समरको beach visit, and we are going to Brighton, almost 2 hours from Reading, family सँग obviously. So अहिले चाहिँ हामी लगभग 10:30 हुन थाल्यो, द्रविन दाइलाई वेट गर्दैछु. Excited अनि let's see, looking forward to बीच भनेपछि अलि छुट्टै रमाइलो हुन्छ नि त. यहाँ चाहिँ नेपालमा पो हिमाल टाढा गाडा हुन्छ, यहाँ त यो बीच जाने हो, बस्ने हो, रमाइलो गर्ने हो. त्यही हो, फ्यामिली मेम्बरसँग जानु अभियसली रमाइलो हुन्छ. सो तिनवटा गाडीमा मजाले 1.5 घन्टा 2 घन्टा लगाएर बिस्तारै जान्छु आनन्दले. आज वेदर पनि राम्रो छ, सन्नी. अबाउट आउँदै हुनुहुन्छ होला, विल सी. Finally Brighton आइपुग्यो. अहिले चाहिँ कार पार्कमा आफ्टर 2 hours 12:45 मा पुग्यो हामी चाहिँ फ्रम रेडिङ है. लगभग 11 बजी हिँडेर जाम थियो, ट्राफिक. फाइनली कार पार्क एन्ड विल गेट आउट है त. So this is the family. गाडी रोकेर आउनु गर्थ्यो, झार्ने भनेर यस्तो गरेको बाई भनेर गयो. आज तिमी चाहिँ एकदम सबसे महँगो सिसाइडमा आउँदैछ है. हो ल म पैसा निकालेको महँगो सिसाइड हो. पैसा मिडल एन्ड सी द वान हु वाज गोइङ फास्ट. त्यो माथि त्यो माथि जान्छ. ब्राइटन बीच फाइनली. दामी रहेछ ठ्याक्कै टाउनको छेउमा है. कस्तो दामी वेदर, प्लस यो टावर चाहिँ खतरा रहेछ कि पछाडिको टावर चाहिँ हेर्नु माथिसम्म चढेर जानु मिल्ने चाहिँ. या ब्युटिफुल बिच है. टेबल बिच रहेछ यो चाहिँ. यहाँ चाहिँ अब त्यो उता उल्टो भयो क्या. अर्डर बसेन चाहिँ ब्रेकमा खाना आयो हामी. Cheers. Let's see.
Nice ice cream. Yes, this is a nice ice cream. Cheers. Cheers, cheers. Thank you, Maggie. Thank you for the treat again. Hey. Boomerang. Boomerang. Nice ice cream. This is vanilla and chocolate. What did you say? Cheers, cheers. Did you say nice ice cream? Yes, really beautiful. Thank you for the ice cream, Maggie. And thank you for taking us to the right place. Yeah, that one was not good enough. Let's do the Yeah. boomerang. A lot of things going on. Concert, live concert, music. Happening place. यो साइडमा चाहिँ अझै ह्यापनिङ प्लेसहरू छ अब सन्नी वेदर भएर नि दामी भइरहेको छ मान्छेहरू क्राउड अझै बढी इभिनिङ हुँदै गएपछि गोरेहरू चाहिँ बनाएको रहेछ है विन्टर ब्राइटन प्यालेस फायर बिच एकदम ठुलो छ भ्यू प्लस खेल्ने ठाउँ पार्क जस्तो छ रहेछ त्यही भएर छिरम भन्दा छिरेको अहिले एकदम भिड छ तर रमाइलो ठाउँ रहेछ कता रमाइलो हुँदैछ यहाँको एक्सपिरियन्स पनि लिऊँ भनेर What is this, Maggie? What is this? This year, good news, money, yeah? चाइल्डहुड गेम भुसहरू रहेछ कि हामी चाहिँ पहिला पहिला खेल्थ्यौँ कोइन हालेर सबै रहेछ कि हामी रमाइलो हेर्न चाहिँ खेल्न रमाइलो एक पाउन्डमा एक पेन्चको दुई पेन्चको 50वटा कोइन पाउने कि सजिलो कि सस्तो रमाइलोको लागि राखेको रमाइलो हुने चाहिँ गेम खेल्न चाहिँ है धेरै पनि नलाग्ने फन अनि बच्चाहरूको मेमोरिज पनि प्याक भयो है यहाँ हेरेर चाहिँ दामी रहेछ यहाँ चाहिँ पुरा क्यासिनो मिनी क्यासिनो यो चाहिँ The battery runs out. अहिले चाहिँ हामी यो पार्क जस्तोमा छ हैन थ्रिल पार्क सबै छ रोलर कोस्टर एन्ड स्विङ एभ्रिथिङ छ यहाँ सो pretty much everything बच्चाहरूलाई रमाइलो गर्नको लागि इट्स अ फन प्लेस है ब्राइटन seaside amazing place good to be here with family I think there are a lot of things to do a whole day दुई दिन एक रात बस्ने गरेर आए पनि I think it's more than enough I hope you enjoyed, right? I think मेरो पेटी अब सकिन लाग्यो धेरै पेटी पनि आज पनि गरेन so see you next time enjoy the video र हाम्रो स्केरी राइड